नमस्कार। हामी बागी इबीबाट एउटा काम गर्दै थिएँ मैले। यो मेरो आइरन काम गर्दैन थियो, खराब भइसकेको थियो। यो लगाउँदाखेरि पनि यसले काम गरिरहेको थिएन। मैले यसलाई भर्खरै कट गरेँ। कट गर्दा गर्दै मलाई एउटा भिडियो बनाउन मन लाग्यो। सुमो भिडियो बनाउन गइरहेको छु कि यो कस्तो तरिकाले कहाँबाट खराब भयो भन्ने कुरा एकदम नर्मल सिम्पल, मतलब वायर जुन वायर छन्, यो वायरहरूलाई हामीले कसरी चेक गर्ने। यो वायरहरू तपाईँहरूसँग यो मल्टिमिटर हुनुपर्छ र यसलाई कन्टिन्युटी बजार रेन्जमा यसलाई सेट गरिसकेपछि यसरी हामीले सेट गरिसक्यौँ भने यो एउटा कन्टिन्युटीमा हामीले मल्टिमिटरलाई सेट गर्यौँ। अब हामीले कुनै पनि वायर सही अथवा गलत, जस्तो हजुरको यो यहाँदेखि यहाँसम्म दियो भने यो कन्टिन्युटी आइरहेछ, यसको मतलब यसबाट हाम्रो करेन्ट पास भइराखेको छ। जहाँ हाम्रो ब्रेक हुन्छ, जहाँ बजार आउँदैन, आवाज सुनिँदैन, त्यहाँ हाम्रो वायर कट भएको हुन्छ। कनेक्टेड छ, यो वायर सही छ। अब यस्तै गरेर अर्को ब्ल्याक वायर पनि यो ब्ल्याक वायर चेक गर्नु पर्दाखेरि मैले यसलाई किन काटौँ, नकाटेर नै चेक गरौँ भन्ने कोसिसले यहाँबाट यस्तो कल गरेको छु। आइराखेको छ, ब्ल्याक वायर पनि सही छ। अब योभन्दा माथिको भाग जुन छ यो सही छ कि छैन। अब यो रेडमा एउटा प्लगमा आउनु पर्यो, जुन आइराखेको छैन, यसमा पनि आइराखेको छैन। त्यो हामीले फल्ट खराब के छ हामीले सुरुमै पत्ता लगाउन सक्यौँ। रेड वायर जुन छ यो गएर कुनै न कुनै एउटा यसको कनेक्सनभित्र छैन। अब अहिलेसम्म हाम्रो वायरले काम गरिरहेको थिएन। अब यसलाई पटक डाइरेक्ट गरेर हेरौँ, डाइरेक्ट गरेर हेर्दा काम गर्छ कि गर्दैन। मेरो आइरनले काम गर्यो भने मैले काम गर्न पाउँछु। मैले काम गर्न पाएँ भने मैले भिडियो हालेर तपाईँहरूलाई पनि केही कुराहरू कोसिस गर्छु कि मैले सिकाउन सकौँ, मैले जान्ने हजुरहरूलाई सजिलो होस् कुनै काम गर्नु पर्दाखेरि भन्ने हिसाबले। आइरन हेभी छ, अलि तात्तिन अलिक समय लाग्छ। ल सुरु भइसक्यो, गरम भइसक्यो, आइरन तात्तिसकेको छ आरामले। अब हामीले काम गर्न सक्ने हुनु। यो कार्बन लागेको छ, यसमा कार्बन यसरी अब यो चाहिँ मेरो आइरनले यति काम गरेको थिएन र मैले बनाउन सकेँ। अब तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ भन्ने आशका साथ यो भिडियो बनाएको छु। हस्, धन्यवाद।